कहिले कहिले के हुन्छ भन्दाखेरि हामीले कुनै नराम्रो काम गर्न लाग्दाखेरि अथवा नराम्रो कदम चाल्न लाग्दा हामीलाई भित्रबाट चाहिँ नक हुन्छ, ए होइन है यो गर्ने होइन, यसले तिमीलाई दुःख दिन्छ, यो कार्यले तिमीलाई वास्तवमा फसाउँछ, भित्रबाट हामीलाई त्यस्तो किसिमको चाहिँ सन्देश आउँछ। हो त्यो सन्देश कृष्णले दिनुभएको, भगवानले दिनुभएको, परमात्माले दिनुभएको। तर यदि त्यो सन्देशलाई हामीहरूले उपेक्षा गरेर लागेर हामी आफ्नो मनको कुरा सुन्दछौँ भनेदेखि हामी फस्दछौँ। हेर्नुहोस्, त्यस कारण भगवानले भित्रबाट सबैलाई गाइड गरिरहनु भएको हुन्छ, केवल भक्तहरूलाई मात्रै होइन। कृष्णले गीतामा भन्नुभयो सबैलाई गाइड गर्छु, तर ती व्यक्तिहरू जसले भगवानको उपदेश अथवा भित्रबाट परमात्माको रूपमा उहाँले जुन गाइड गरेको त्यसलाई बुझ्न सक्दैनन्, होइन, त्यसलाई चिन्न सक्दैनन्, ती व्यक्तिहरू भौतिकवादी हुन्। हरे कृष्ण समादरणीय भक्त सज्जन, म आज यहाँहरूलाई रहस्यभन्दा पनि परम रहस्य बताउन जाँदैछु। कृपया ध्यान दिएर सुन्नुहोला। भगवद् गीता 10.11 मा भगवान कृष्ण बताउनुहुन्छ, तेषामेव अनुकम्पार्थम अहम अज्ञानजं तमः नाशयाम्यात्मभावस्तो ज्ञानदीपेन भास्वता। यो श्रीमद् भगवद् गीता 10.11 को श्लोक हो, जसलाई भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश दिने क्रममा बताउनु भएको। अब यसको अर्थ म यहाँहरूलाई बताउन जाँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला, प्लिज ध्यान दिएर सुन्नुहोला। उनीहरूलाई विशेष कृपा गर्नका लागि उनीहरूको हृदयमा निवास गरेर ज्ञानको उज्यालो बत्तीद्वारा अज्ञानबाट उत्पन्न अन्धकारलाई मैले नै नाश गरिदिन्छु। यहाँ भगवान कृष्ण बताउँदै हुनुहुन्छ कि भक्तहरूको हृदयमा निवास, परमात्माको रूपमा निवास गरेर अज्ञानताको अन्धकारबाट म ज्ञान प्रदान गर्दछु र अन्धकार हटाइदिन्छु। अब तात्पर्य पनि कृपया ध्यान दिएर सुन्नुहोला, अति नै महत्त्वपूर्ण बुझ्नै पर्नेछ। जब भगवान चैतन्य महाप्रभु बनारसमा हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो महामन्त्रको प्रचार प्रसार गरिरहनु भएको थियो, जब चैतन्य महाप्रभुले बनारसमा हुँदा यो हरे कृष्ण महामन्त्रको प्रचार प्रसार गरिरहनु भएको थियो, त्यस समय हजारौँ हजार मानिसहरूले उहाँको अनुसरण गरिरहेका थिए। तर त्यस समयका बनारसका अत्यन्त प्रभावशाली विद्वान, बनारस यहाँहरू पनि जानुभएको होला, त्यस समय बनारसका एकदमै प्रभावशाली विद्वान, दार्शनिक, चतुर्वेदी, प्रकाण्ड विद्वान प्रकाशानन्द सरस्वतीले भने चैतन्य महाप्रभुलाई भावुक भनेर उपहास गर्दथे। भावुक किन भन्दा हरे कृष्ण गाउने नाच्ने यो के यो त भावुकहरूले गर्ने भनेर भन्दथे। कहिलेकाहीँ दार्शनिकहरू भक्तहरूलाई अज्ञानका अन्धकारमा परेका र दार्शनिक रूपले सोझा साझा भावुकतावादी भनेर आलोचना गर्दछन्। कहिले कहिले केही मानिसहरूले, विशेष गरी केही वेद जानेका व्यक्तिहरूले अथवा मायावादीहरूले विशेष गरी हेर्नुहोस्, यिनीहरू भावुक हुन्, केही जान्दैनन्, शास्त्र वेद केही जान्दैनन् र यिनीहरू हरे कृष्ण भनेर बाटो बाटोमा नाचिरहेका छन् भनेर यस्तो किसिमको वेदान्तीहरू उपहास गर्ने गर्दछन्। तर वास्तवमा त्यो सत्य होइन। भक्ति मार्गमा कयौँ ठुला ठुला महान महान विद्वानहरू पनि हुनुहुन्छ जसले भक्ति दर्शन प्रस्तुत गर्नुभएको छ, वेदान्तको ज्ञान पनि प्रस्तुत गर्नुभएको छ, सम्पूर्ण शास्त्रहरूमा पारङ्गति पनि हासिल गर्नुभएको छ। तर यदि कुनै भक्तले तिनका दार्शनिक ग्रन्थहरू तथा गुरुबाट पर्याप्त लाभ नलिएका भए पनि भगवानको भक्तिमा एकनिष्ठ छ भने उसका भित्रबाट स्वयं भगवानले उसको सहायता गर्नुहुन्छ। यहाँ भगवानले क्लियर बताउनु भयो, ल ठिक छ, मेरो भक्त दार्शनिक रूपले त्यति प्रबुद्ध छैन, उसले वेदशास्त्रको ज्ञान लिएको छैन, तैपनि म भित्रबाट म मेरो भक्तलाई प्रबुद्ध गराउँछु, सबै ज्ञान दिन्छु। भगवान कृष्णले यस प्रकार बताउनु भयो, म दिन्छु। जब स्वयं भगवान, सर्वज्ञ भगवान उहाँले ज्ञान दिन्छु भन्नुहुन्छ भने त्यहाँ के प्रब्लम भयो? त्यसैले कृष्ण भावनामा लाग्नु नै भक्तको एकमात्र योग्यता हो। केवल कृष्णको भक्त बन्नाले, केवल कृष्णलाई प्रेम गर्नाले कृष्ण भगवानले हृदयबाट नै उसलाई सम्पूर्ण ज्ञानहरू प्रदान गर्नुहुन्छ। हेर्नुहोस् है, र विवेक बिना कसैले पनि शुद्ध ज्ञान प्राप्त गर्न सक्दैन भन्ने विचार आधुनिक दार्शनिकहरूको छ। तिनीहरूलाई भगवानले यस्तो उत्तर दिनुभएको छ। ल हेर्नुहोस् है, वेदशास्त्र नपढिकन, होइन, यी विविध किसिमका पुराणहरू नपढिकन कोही भक्त बन्न सक्दैन भन्ने किसिमको केही दार्शनिकहरू भन्ने गर्नुहुन्छ। तर वास्तवमा त्यो पनि पूर्ण सत्य होइन। भगवान यसको उत्तरमा बताउनुहुन्छ, पर्याप्त शिक्षा नपाएका भए पनि र वैदिक नियमहरूको पर्याप्त ज्ञान नभएका भए पनि यदि कोही शुद्ध भक्तिमा संलग्न छ भने, हेर्नुहोस् भगवान बताउँदै हुनुहुन्छ है, पर्याप्त ज्ञान छैन, वैदिक ज्ञानहरू पनि पर्याप्त छैन, लिएमा राम्रो तर छैन, र वैदिक नियम पालनहरू पनि त्यति छैन, तर शुद्ध भक्तिमा, शुद्ध प्रेममा संलग्न छ भनेदेखि भगवान बताउनुहुन्छ, म तिनको सहायता गर्दछु।
यो श्लोकमा भगवानले क्लियर बताउनु भएको छ कि म भक्तको हृदयमा बस्छु र मैले उसलाई ज्ञान दिन्छु। ल हेर्नुहोस् है, जब भगवान स्वयंले ज्ञान दिन थाल्नुहुन्छ त त्यसपछि उसले त समस्त ज्ञान प्राप्त गर्यो। भगवान अर्जुनलाई भन्नुहुन्छ चिन्तनद्वारा मात्रै आधारभूत रूपहरूमा परम सत्य भगवानलाई बुझ्नु सम्भव छैन। केवल चिन्तन गरेर सोचेर यो होला यसो होला भगवान यस्तो हुनुहोला उसो हुनुहोला भनेर केवल हाम्रो मानसिक अड्कलबाजीले भगवानलाई बुझ्नु सम्भव छैन, सकिँदैन। मानसिक प्रयत्न गरेर मात्रै भगवानलाई पाउन वा भगवानलाई बुझ्नु असम्भव छ। किनभने परम सत्य भन्ने कुरा अति नै महान हो, अति नै परम सत्य होइन, परब्रह्म एकदमै परको कुरो। त्यसलाई हाम्रो लौकिक बुद्धिले बुझ्न सकिँदैन। चाहे कसैले लाखौं वर्षसम्म चिन्तन गरिरहोस् तापनि यदि ऊ समर्पित छैन र परम सत्यको प्रेमी छैन भने उसले कहिले पनि परम सत्य भगवान श्रीकृष्णलाई बुझ्न सक्दैन। जतिसुकै तपस्या गरोस्, जतिसुकै पुण्य कार्य गरोस्, जतिसुकै ज्ञान लियोस्, जतिसुकै वेदशास्त्रहरू घोटोस्, उसले परम सत्य भगवान परब्रह्म श्रीकृष्णलाई बुझ्न सक्दैन, अलिकति पनि बुझ्न सक्दैन। ब्रह्म संहितामा बताइएको छ पन्थाष्टु कोटि शतवत्सर सम्प्रगम्यो। यदि कोही योगी ध्यानी करोड वर्षसम्म मनको गतिमा हिँड्दछ भने पनि उसले भगवान कृष्णको जुन पाउको बुढी अमलाको दर्शन पनि गर्न सक्दैन। यस प्रकार बताए तब मात्र परम सत्य भगवान कृष्ण खुसी हुनुहुन्छ र आफ्नो अचिन्त्य शक्तिद्वारा उहाँले शुद्ध भक्तका हृदयमा आफूलाई प्रकट गर्नुहुन्छ। जब कोही व्यक्ति उहाँको भक्तिमा लाग्दछ, उहाँसँग सम्बन्धित हुन्छ। किन भन्दा प्रेम र भक्ति बिना भगवानलाई पाउनु सम्भव छैन, उहाँलाई आकर्षित गर्न सकिँदैन। संसारमा पनि घरमा पालेको कुकुरलाई हामीले प्रेम नगरिकन एउटा सामान्य कुकुरलाई पनि प्रेम गरेर बोलाउनु पर्छ, ए भनेर बोलाउनु पर्छ होइन। संसारमा जब एउटा पशुलाई हामीहरूले प्रेम गरेर नबोलाएसम्म आउँदैन भने कृष्ण आउन सक्नुहुन्छ। कृष्ण सूर्य समान प्रकाशमान हुनुहुन्छ र जहाँ उहाँ हुनुहुन्छ त्यहाँ अज्ञानको कुनै प्रश्न नै उठ्दैन। अज्ञान तुरुन्त नष्ट भएर जान्छ, अन्धकार तुरुन्त हट्दछ। त्यसकारण शुद्ध भक्तमाथि भगवान विशेष अहेतुकी कृपा गर्नको लागि भनेर भगवान हृदयभित्र निवास गर्नुहुन्छ। हृदयभित्रबाट टर्च लाइट बालिदिनुहुन्छ, ज्ञानको ज्योति बालिदिनुहुन्छ। यी सम्पूर्ण वेद शास्त्रका जति पनि ज्ञान उपदेशहरू भक्तको हृदयमा प्रकाशित गरिदिनुहुन्छ। हरेक श्लोकहरू उसलाई थाहा नहोला तर शास्त्रका हरेक निष्कर्ष उसलाई भगवानले जानकार गराइदिनुहुन्छ। त्यसकारणले भौतिकवादी धुलोले मानिसको हृदय सधैँ ढाकिरहेको हुन्छ। हेर्नुहोस्, यो भौतिकवाद भनेको बहुत डेन्जर कुरो हो। यदि भगवानको भक्तिमा संलग्न भएर निरन्तर हरे कृष्ण महामन्त्रको जप तथा कीर्तन गरिराख्ने हो भने त्यो धुलो, भौतिकवाद रूपी धुलो, त्यो नष्ट भएर जान्छ, त्यो पखालिएर जान्छ, त्यो उडेर जान्छ र तुरुन्त हृदय सफा हुन्छ र भगवान कृष्णको विशुद्ध ज्ञान प्राप्त हुन्छ। हेर्नुहोस् है, यहाँ शास्त्रमा बताइयो हरे कृष्ण महामन्त्रको निरन्तर जपले है, निरन्तर यदि हामी हरे कृष्ण भगवानको नाम जप गर्दछौँ भनेदेखि यो हाम्रो धुलो हराएर जान्छ। महाप्रभुले पनि त्यही बताउनु भएको छ, चेतो दर्पण मार्जमा, ऐनामा हाम्रो रूप देखिँदैन हैन। जब सिसा पछाडिको कुरा देखिँदैन यदि सिसामा धुलो छ भनेदेखि, तर यदि सिसा पखाल्ने हो भने अथवा पुस्ने हो भने देखिन्छ। मानव जीवनको परम लक्ष्य भगवान विष्णु अथवा भगवान कृष्णलाई बौद्धिक चिन्तन वा तर्कद्वारा नभएर नाम संकीर्तन तथा भक्तिद्वारा मात्रै प्राप्त गर्न सकिन्छ भन्ने हो। शुद्ध भक्तले जीवनका आवश्यकताहरूका बारेमा चिन्ता गर्दैन। उसलाई त कुनै कुराको चिन्ता हुँदैन, किनभने उसको हृदयबाट अज्ञानको अन्धकार भगवान कृष्णले हटाइसक्नु भएको छ, हटिसकेको छ। अब त केवल उसले मैले भगवानलाई कसरी प्रेम गर्ने हो, प्रेम भक्तिद्वारा कसरी भगवानलाई प्रसन्न पार्ने हो र यसैमा ऊ हरदम फोकस हुन्छ कि यसैमा ऊ लागि पर्दछ। हेर्नुहोस् है, भगवानको आवश्यकता पूर्तिमा उसले आफूलाई समर्पित गरिदिन्छ। भगवानको सन्तुष्टिका लागि ऊ बाँच्दछ, भगवानको प्रसन्नताका लागि ऊ बाँच्दछ। यही नै भगवत गीताको उपदेशको सार हो। हामीले यो मानव जीवन प्राप्त गरेकै भगवानको भक्ति गर्नको लागि, भगवानलाई चिन्नको लागि हो, भगवानसँग सम्बन्धित हुनको लागि हो। किन भगवानसँग मात्रै हाम्रो शाश्वत सम्बन्ध छ। यहाँ बताइयो कि भगवान हाम्रो हृदयभित्रबाटै, कृष्ण भगवानले बताउनु भयो उहाँ हाम्रो हृदयमा हुनुहुन्छ र हृदयबाट उहाँले ज्ञानको ज्योति बालिदिनुहुन्छ। हेर्नुहोस् है, जब हामी सिरियस बन्दछौँ, भक्तिमा अगाडि बढ्न खोज्दछौँ, उहाँको शरणमा पर्दछौँ, तब त्यसपछि उहाँले भित्रैबाट हामीलाई हेल्प गर्नुहुन्छ। कहिले कहिले के हुन्छ भन्दाखेरि हामीले कुनै नराम्रो काम गर्न लाग्दाखेरि अथवा नराम्रो कदम चाल्न लाग्दा हामीलाई भित्रबाट चाहिँ नक हुन्छ, ए होइन है यो गर्ने होइन, यसले तिमीलाई दुःख दिन्छ, यो कार्यले तिमीलाई वास्तवमा फसाउँछ। भित्रबाट हामीलाई त्यस्तो किसिमको चाहिँ सन्देश आउँछ। हो, त्यो सन्देश कृष्णले दिनुभएको, भगवानले दिनुभएको, परमात्माले दिनुभएको। तर यदि त्यो सन्देशलाई हामीहरूले उपेक्षा गरेर लागेर हामी आफ्नो मनको कुरा सुन्दछौँ भनेदेखि हामी फस्दछौँ। हेर्नुहोस्, त्यसकारण भगवानले भित्रबाट सबैलाई गाइड गरिरहनु भएको हुन्छ, केवल भक्तहरूलाई मात्रै होइन। कृष्णले गीतामा भन्नुभयो म सबैलाई गाइड गर्छु, तर ती व्यक्तिहरू जसले भगवानको उपदेश अथवा भित्रबाट परमात्माको रूपमा उहाँले जुन गाइड गरेको त्यसलाई बुझ्न सक्दैनन्,
होइन, त्यसलाई चिन्न सक्दैनन् ती व्यक्तिहरू भौतिकवादी हुन्। किनभने उनीहरूले भक्ति गरेका हुँदैन, भगवान्सँग कुनै सम्बन्ध हुँदैन, त्यही भएर उनीहरूले भगवान्को म्यासेजलाई उनीहरूले रिले गर्नै सक्दैन, बुझ्नै सक्दैनन् उनीहरूले भगवान्को म्यासेजलाई। तर भक्तले भने बुझ्दछ, ओहो यो मलाई भगवान्ले दिनुभएको म्यासेज हो। जब भक्तले कुनै गल्ती गर्दछ अथवा भक्त कहीँ गएर गिर्दछ, त्यस बेलामा के हुन्छ भन्दाखेरि उसले महसुस गर्दछ कि भगवान्ले मलाई यो शिक्षा दिनुभएको छ, मलाई शिक्षा दिनुभएको छ, यो कुराको उपदेश दिइरहनु भएको छ अन्तर्यामी परमात्माका रूपमा। त उसले कृष्णको यो सन्देशलाई बुझ्दछ र ऊ अब गल्ती नगर्ने, अब फेरि त्यो कदममा अगाडि नबढ्ने अब उसले चेष्टा गर्छ, प्रयास गर्दछ। हेर्नुहोस् है, त भौतिकवादीले यो प्रयास गर्दैन। भौतिकवादीलाई भगवान्को सन्देश के हो, होइन, यो संसार के हो, माया के हो, यो केही कुराको पनि ज्ञान हुँदैन कि। त भगवान् कृष्णले भन्नुभयो ज्ञान दीपेन भास्वत, म भित्रबाटै म भक्तलाई गाइड गर्छु, म उसलाई मार्ग प्रदर्शन ज्ञान दिन्छु, म उसको अन्धकार हटाउँछु ताकि ऊ म कहाँ आउन सकोस्। गाइड गर्दै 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 भगवान्ले भक्तलाई आफू समक्ष ल्याउनुहुन्छ। किनभने हामी त भगवान्कै हौँ, हामी त कृष्णकै हौँ, होइन। त कृष्ण हामीलाई उहाँको साथमा चाहनुहुन्छ र हाम्रो सुख पनि त्यसैमा छ, हाम्रो आनन्द पनि त्यसैमा छ। भौतिक संसारमा मानिसहरू कृष्णबाट टाढा रहेर आफूलाई आनन्दित सोच्दछन्। अरे कहाँ आनन्दित हो? एउटा बालकले, होइन, भर्खरको एउटा शिशुले मातापिताबाट म टाढा रहेर आनन्दित हुन्छु भनेर कल्पना गर्न सक्छ? सक्दैन। अब उसको हितको लागि ऊ मातापिताको संरक्षणमा जानै पर्छ। त हाम्रो हितको लागि, हाम्रो खुसीको लागि, हाम्रो आनन्दको लागि हामी कृष्णको सेवामा लाग्नुपर्छ। राधारानीको चरणमा हामीहरूले पक्र्नुपर्छ। राधा कृष्णको सेवामा हामी लागेनौँ भने हाम्रो जीवन बर्बाद भयो, बर्बाद भयो, बर्बाद भयो। प्यारा भक्त सज्जन, यस कारणले यो मानव जीवनमा, यो भक्ति जीवनलाई हामीहरूले यसरी सम्हालेर राख्नुपर्छ, यसरी बचाउनुपर्छ कि यो कली, त्यसमा पनि माया जगत हामीलाई हरदम भक्तिबाट छुटाउनको लागि अनेक प्रयास भइरहेको हुन्छ। त यसबाट हामी बच्नुपर्छ र हरदम भगवान्को चरणीमा हामीहरू रहनुपर्छ। राधे राधे, हरे कृष्ण। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।